सर 70 एसकेएम पार्टी अब 4 फेब्रुअरी को दिन पार्टी को स्थापना दिवस मनाउँदै छ है र यसपाली चाहिँ राज्य स्तरीय रूपमा नभएर कन्स्टिट्युएन्सी लेभलमा हुने निर्णय भएछ किन यस्तो निर्णय लिनु पर्यो विशेष गरी यो कोभिड-19 को कारणले गर्दाखेरि विश्वमै फैलेको महामारी को कारणले गर्दाखेरि अनि सम्माननीय मुख्यमंत्री महोदय को आदेश अनुसार हाई ये कोविड प्रोटोकल फलोअप गर्नुपर्छ भन्ने वहाँ को जुन एउटा कुशल विचार भएको कारणले गर्दाखेरि यो पाली कम्ती भिडमा कन्स्टिट्युएन्सी वाइज मनाउने हामीले सोचेको छौं नभए लाखौं मान्छेको भिड हुन्थ्यो है त्यसले गर्दाखेरि त्यो टाइममा अलिकति जोगिनुपर्छ सम्पूर्ण सिक्किममा जनतालाई जोगाउनुपर्छ र यसले गर्दाखेरि कन्स्टिट्युएन्सी लेभलमै मनाउने हामीले निर्णय लिएको छौं नाम हुन्छ र कस्तो प्रकारले हुनेछ नामथाङ रातेपानीको तपाईँको हामीले अब यहाँ सल्लाह गरे अनुसार तल रातेपानीको खेल मैदानमा भव्य रूपमा मनाउने हामीले सोचेको छौं र यसमा हामीले यहाँ अलिकति पार्टीबाट पनि अलिकति फमाइस आयो कि एउटा कार्निभल ल्याइदिनु भनेर हामी पार्टीको भाषणबाजी गरेपछि त्यहाँदेखि कार्निभल हामी सुरु गर्छौँ है किनभने यहाँ इच्छुक हुनुहुन्छ सबैले सुन्न चाहनुहुन्छ गीतहरू किनभने यहाँ कल्चर लभर धेरै हुनुहुन्छ व्यक्तित्व गर्नेहरू त्यसले गर्दाखेरि हामी रातेपानीमा गर्दैछौँ कतिको क्यामेरा नै हुनेछ जोइनिङ हेभी छ तपाईँको जोइनिङ तपाईँको खैरबटेको जोइनिङ टोटलै छ खैरबटेबाट मात्रै मैले सुन्दाखेरि 70-80 घर छ भन्नुहुन्छ है त्यहाँदेखि अरू ठाउँबाट पनि जोइनिङ कार्यक्रम त्यही दिन गर्ने किनभने अब यो अन्तिमै लास्ट जोइनिङ हो किनभने अब जोइनिङै मात्रै गर्दा पनि यहाँ काम गर्नमा अलिकति हामीलाई ढिलाइ हुन्छ त्यसले गर्दाखेरि 4 फेब्रुअरी हामीले एउटा मास जोइनिङ कार्यक्रम राखेको छौँ र त्यसले गर्दाखेरि 4 फेब्रुअरीमा जति पनि रहनु भएको छ फोन आएको आएछ अनि मैले जसले पनि फोन गर्दैछ उहाँलाई भन्दैछु 4 फेब्रुअरीको दिन सारा हाम्रो जनताको अगाडि सारा हाम्रो भोटर्सको अगाडि जसले हामीलाई सहयोग गरेर यहाँसम्म पुर्याउनु भयो यो सत्तामा पुर्याउनु भयो उहाँहरूको अगाडि एउटा मास जोइनिङ हामी कार्यक्रम राख्दैछौँ सर अब तपाईँ नामथाङ रातेपानीमा विकासको कतिको कामहरू हुँदैछ विकासको त तपाईँको अब काम भएको छ तपाईँले अघि सुनिहाल्नु भयो मैले काम भएको छ कि छैन भन्दाखेरि सबैले काम भएको छ भन्दैछ होइन अनि तपाईँले जुन जनताहरूको जुन चेहरा यहाँ देख्नु हुँदैछ है यसैले बताउँछ कि नामथाङ रातेपानीमा काम भएको छ तर यो काम हुनुकोमा माथि पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यू जो डाइनेमिक हुनुहुन्छ अनि डाउन टु अर्थ उहाँले हामीलाई धेरै सहयोग गरिदिनु भएको छ प्रत्येक कुरा नामथाङको लागि उहाँले सोचिदिनु भएकोमा हामी सम्पूर्ण नामथाङ रातेपानीको जनसमुदायको तर्फबाट उहाँलाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छौँ कामभन्दा पनि नामथाङ रातेपानीको बेसी रोकिएको छैन काम थुप्रो निक्लिँदैछ अहिले काम सबै दिँदैछौँ हामीले चाहे 1 लाखको झोडा होस् चाहे 5 लाखको झोडा होस् चाहे 6 लाखको झोडा होस् चाहे जेसुकै होस् पाउँदैछ तर यहाँ कुरा के छ भने एउटाले पाउँदा अर्को नरिसाउनु त्यो अर्कोले पाउनु पर्यो आफूले बिसाउँछ र अर्कोलाई दिन्छौँ यहाँ थुप्रोजनालाई चाहिँ काम दिनु छ थुप्रोले पाउँछ तर घर पाउनेले अहिले नै काम मागि नहाल्नुहोस् यो घर पनि 18 लाखेको 17 लाखेको घर कता हो यो मामुली कुरा होइन नि त्यसले गर्दाखेरि कतिजनाले घर पनि पाउनु भयो यो पनि हामी दिन्छौँ किनभने अनि अर्को कुरा पनि म तपाईँलाई स्पष्ट गर्न चाहन्छु माने सरकार थिएन है होइन है यो ल्यापटपको चाहिँ मलाई साह्रै मजा लाग्छ यो ल्यापटप सुन्न नि यो ल्यापटप चुनावको टाइममा आयो अनि ल्यापटप बाँड्न सुरु गर्यो होइन हामी चाहिँ साली नै बाँड्छौँ यो पालि 114 घरले 17 लाखे घर पायो 400 घरले अपरेसन पायो 100 घरले च्यादर पायो अब जसले यो पालि 20 हजार पाएको छ जम्मा यो 50 हजारको स्किम हो 2021मा उसले 30 हजार पाउँछ फेरि नयाँ 500 घरले फेरि 50 हजारले पाउँछ फेरि 20 हजार माथि थाप्छ यस्तो रोटेसन गर्दै जाने सरकार हो म त खुसी छु 5 वर्षमा सबैले पाउने छ सबले पाउने छ अनि म खुसी पनि छु पहिलेको जुन फर्स्ट 3-4 महिनामा जुन प्रकारको मान्छेको प्रेसर थियो मलाई ममाथि है यो भएन त्यो भएन तर आज धेरै कम्ती भएको छ धेरै अनि म सोध्छु काम पाएँ भन्दा गर्दैछु भन्नेहरू पनि निक्लियो त्यसले गर्दा खुसी छु तर विशेष गरी मलाई दुःख लाग्छ कोही कोही बेला राति फोन आउने चाहिँ अलिकति दुःख लाग्ने कुरा छ है किनभने हेर्नुहोस् तपाईँले सोच्नु हुँदैन तपाईँको विधायक घुम्दैछ होला तपाईँको विधायक घुमिरहेको छ होला होइन रात दिन नामथाङ रातेपानीको लागि सोचेको छौँ हामी रात दिन यो कुरा स्पष्ट छ है जहाँ जहाँ इन्चार्ज भएको कारणले चालक मोर्चाको इन्चार्ज भएको कारणले सधैँभरि तपाईँलाई टाइम दिन सक्छु म चाहन्छु प्रत्येक गाउँमा जाउँ भन्छु काहीँ न काहीँ अल्झो भइहाल्छ यहाँ आज मिटिङ गर्नु भन्छु मिटिङ फेरि अर्को युथ प्रवस्थ त्यसले गर्दाखेरि म तपाईँलाई टाइम दिन सकेको छुइनँ तर टाइम दिन नसके पनि प्रत्येक वार्ड याद गर्दछु अनि एउटा इतिहास हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा अन्डर द डाइनेमिक लिडरसिप श्रीमान पिएस गोलेज्यू हामीले प्रोभेलमा पनि चिजबेर बाँध्न थालेको थाहा छ होला नि त थाहा छ नि पहिले सुन्थ्यो यस्तो पहिले चाल पाउँथ्यो के चाल पाउँथ्यो है माझीटारमा जनता भेट्न जाँदा 11 बजी भेट्ने अन्त कहाँ चाल पाउँथ्यो तर अहिले हामी राति 1 बजी आएर सुतेर पनि
तपाईँको 4 बजी 5 बजी जनता गर्दैछु र अहिले चाहिँ अलिक अँध्यारो भएको कारणले 7 बजीदेखि ठिक होला हौ 9 बजीसम्म बुझिहाल्नु हुँदैन त्यसले गर्दा तपाईँलाई दुःख दिनु हुँदैन आज काहीँ ठोकिन्छ कि भन्ने डर हुन्छ त्यसले गर्दाखेरि 7 बजी अरू बेला त गर्मी टाइममा त 4 बजी आउनुहोस् भेट्छु केही छैन होइन अनि राति भेट्ने सिस्टम बन्द गरेको छु राति यो 9 बजीदेखि उता किनभने राति तपाईँलाई बोलाएर दुःख किन दिने तपाईँलाई तपाईँको पनि परिवार हुन्छ घरमा तपाईँहरूको नानीहरू हुन्छ किन दुःख दिने सबै काम दिउँसै भइहाल्छ जहाँ भेट्यो ती रोक्दा भइहाल्छ एप्लिकेसन छ भने हात यसो ल्यापटप देखाएर रोकिहाल्छु होइन मैलेको त यस्तो मोबाइल र हामी रोक्दै बात मार्दै रोक्दै जहाँ भिड छ रोकिहाल्छ होइन चाहे हाम्रो होस् नहोस् के छ हौ भनिदिन्छौँ होइन पार्टी त यो पो ठिक रहेछ रे टाइम चेन्ज अझै झोडाको काम पुरा आउँदैछ अनि एमसीको त कति आए म यसको लेखाजोखा पनि छैन फेरि अहिले मैले सुन्दैछु 30-40 वटा फेरि यो 1,50,000 70,000 फेरि आउँदैछ थुप्रो आउँदैछ किनभने फाइनल लिस्ट गएको छ फेरि आउँदैछ त्यसरी रोटेसन हुँदै जान्छ यो त तपाईँले पहिले सुन्नु पनि भएको थिएन अनि बिमारीको चेक त देखेको पनि थिएन कतिले त म सिधै भनिदिन्छु अहिले त बिमारीको चेक त 50,000 चेक 60,000 चेक त कति आयो नामथाङमा आयो क्या नलु भन्नुहोस् अब फेरि 8 वटा रेटीसम्म थियो अलिकति त्यहाँ एकजना अफिसर नभएको कारणले गर्दाखेरि प्रब्लम भएको 8 वटा चेक फेरि आएको छ मलाई लास्टमा दिएको थियो हाम्रो तीर्थबहादुर राई राजा व्यक्तिको आज यहाँबाट खालि सुन्दै छ र यो कुरा छ अनि अर्को कुरा तेरा नाम त राति पनि कन्सेन्सीमा धेरै काम भएको छ हिजो अस्तिको दिन मात्रै माननीय मन्त्री महोदयले चिठी पठाइदिनु भएको थियो र चिठी ल्याएर सम्पूर्ण वार्डमा हामीले नपुर्याए पनि कोही वार्डमा बेसी छ कोही वार्डमा कम्ती छ उहाँले काम पाउनु भएको छ अनि मैले माननीय मन्त्रीसँग कति हाम्रो कमिटीहरू बोल्न डराउनुहुन्छ डराउने कुरा होइन तपाईँले अगाडि आउनुहोस् अनि माननीय मन्त्रीसँग तपाईँले यस्तै जो यो लाइनमा कहिले काम पाउनु भएको छ हात उठाउनुहोस् त यस्तै हुन्छ कोही व्यक्ति ठुलो जग्गामा हुनुहुन्छ भने उहाँ पनि पाउन सक्नुहुन्छ साउथ डिस्ट्रिक्टमा त 2-3 जना त परिसक्यो अनि यो चाहिँ पार्टीको विपरीत जाँदा पर्छ अनि यो पार्टी चाहिँ 1-2 जनाको पेवा होइन अनि सरकार पनि 1-2 जनाको पेवा होइन सम्पूर्ण जनताको सरकार गरिब जनताको सरकार भएको हुँदा पारदर्शी हुनुपर्ने हुन्छ एउटा पारदर्शी काम गरेर नै सरकारलाई बलियो बनाउनु पर्ने हुन्छ सङ्गठनलाई दरिलो बनाउने कुराहरू मैले तपाईँलाई राखेको छु कुराहरू हजुर समक्षमा राख्न पाएको थिएन अनि मेरोमा धेरै स्टक चाहिँ भइरहेको पार्टीको कुरा त धेरै स्टक भइरहेको त्यसले गर्दा महत्त्वपूर्ण मिटिङ छ हजुर यो खम्बा खम्बामा फोन स्विच अफ राख्नु भनेर भनेको छ दाय गरेर फोन स्विच अफ राख्नुहोस् अनि यसै हामी सबै जनतालाई गरी खाने होइन मागी खाने बनायो भनेर हामीले यो पार्टी जन्मायौँ होइन अब पार्टी जन्मियो हामीले पार्टीलाई जित्यौँ तर आज पनि हाम्रो यो मागी खाने बानी चाहिँ किन नगरौँ